हजुरको कार्यालय अगाडि पनि हामी बस्न तयार छौँ, महानगरमा मात्रै होइन, होइन हजुरले चाहिँ पटक पटक महानगरमा मात्रै देख्नुभयो। हाम्रो महानगर मात्रमा सहरको मात्रै लडाइँ होइन, यो राज्य व्यवस्था गर्ने, राज्य चलाउने प्रचण्ड जीव लगायत अन्य प्रतिपक्षमा रहनुभएका हाम्रा राजनीतिक दलहरूको पनि विपक्षमा हामी आन्दोलन गर्दैछौँ। अहिले महानगरसँग सक्नु भएन, तपाईँ प्रचण्डसँग पनि जानुभयो? होइन, हामी महानगरसँग प्रचण्डसँग हाम्रो अहिले मात्रै होइन, पहिलेदेखिकै लडाइँ हो। प्रचण्डजीवसँग मात्रै नभएर प्रतिपक्षमा रहनुभएका नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस सबै राजनीतिक दलहरूलाई त यिनै भोटरहरूले लगाएर चाहिँ त्यो ठाउँमा पुर्याएको हुन् नि। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ महानगरमा मात्रै होइन, प्रचण्ड सरकार, प्रतिपक्ष र अन्य महानगरपालिका र अन्य हामी विरोधी, हामीसँगको विरोधी, हामीले सहकार्य नगर्नेहरूको अगाडि हामी गएर सङ्घर्ष गर्न तयार छौँ, गरिराखेका छौँ, फेरि पनि गर्छौँ आगामी दिन। जस्तो कि पटक पटक आन्दोलन गरिरहँदा पनि तपाईँहरूको मागहरू सम्बोधन भएको छैनन्, अझ तपाईँहरू आन्दोलनमा हुँदै हुनुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ यस्तो आन्दोलन? होइन, आन्दोलन त पटक पटक होइन त, आन्दोलन त अहिलेसम्म संसारमा राष्ट्र हरेक राष्ट्रमा 240 राष्ट्र कतिवटा राष्ट्र छ त्यो पछि हेरौँ न, त्यो सुनेको छु मैले, हरेक राष्ट्रका श्रमिक वर्गहरूको आन्दोलन अहिलेसम्म कहीँ रोकिएको छ? आन्दोलन निरन्तर त भइरहन्छ। यो पनि श्रमिक वर्ग हुन्, व्यवसायिक वर्ग हुन्, यी पनि आन्दोलनमा छौँ र हामी आन्दोलन गर्नुहोस्, हामी हाम्रो साथ हामी दिइरहन्छौँ भनिराखेका छौँ र आन्दोलन कहिले पनि स्थगित हुँदैछ, हुँदैन। आन्दोलनकारी भनेको जहिले पनि आन्दोलन अगाडि बढाइरहन्छ। होला केही समयमा आन्दोलनकारीहरूको केही मागहरू पुरा भएर केही समय स्थगित होला, तर आन्दोलन निरन्तरता रहिरहन्छ। हाम्रो मागहरू तत्काल महानगरपालिकाले सुनवाई नगरे, यो राज्य व्यवस्था चलाउने प्रचण्ड सरकार लगायत प्रतिपक्षहरूले पनि हाम्रो सुनवाई नगरे, हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ, सशक्त रूपमा आन्दोलन झन् उग्र रूपमा अगाडि बढिरहनेछ। जस्तो तपाईँहरूको एकजना व्यक्तिले अभिव्यक्ति दिँदै गर्दा पक्राउ पनि पर्नुभयो, यो खास बोल्दा बित्तिकै पक्राउ पर्नुपर्ने, बोलेकै आधारमा पक्राउ पर्नुपर्ने, यस्तो स्थिति तपाईँहरूलाई त धेरै हेपिए छ नि? होइन होइन, हामीलाई चाहिँ यो राज्य व्यवस्थाले पटक पटक हेपिराखेको अवस्था छ। हाम्रो सामानहरू त लगेर लान्थे, उनीहरू कहाँ कहाँ लगेर ब्ल्याकमा बेच्थे, त्यो आफ्नो आफ्नो ठाउँ छ, लगेर बेच्थे, कहाँ लान्थे, आफ्नो घरमा लान्थे, आफ्नो परिवारलाई बेच्थे, त्यो आफ्नो ठाउँमा छ। तर कुरो के हो भन्नुहुन्छ भने, हाम्रो अध्यक्षज्यूलाई लगेर अस्ति लगेर उहाँहरूले कोच्याउन खोज्नुभएको हो यो राज्य व्यवस्था। बालेन साहेबज्यूले निवेदन दियो होइन, बालेन साहेबज्यूको मात्रै यो राज्य व्यवस्था होइन, बालेन साहेबज्यूलाई त हामी लगायत, म युवा लगायत अन्य साथीहरू पनि पहिले यो क्षेत्रको भोटर नभए पनि उहाँलाई त सहयोग गर्ने हामी पनि हो। चमेली ग्रुप लगायत हाम्रा भावनाजीहरू त अहिले मात्रै होइन, पहिलेदेखि उहाँको पछि पछि चाहिँ सहयोग गर्दै हिँड्नुभएको। बालेनज्यूलाई त अहिले पटक पटक धेरै क्षेत्रबाट चाहिँ ब्याक पोस्ट हट्दै पनि गएको अवस्था देखिन्छ, तर यो ब्याक पोस्ट हटेर हामी खुसी भएका छैनौँ कि उहाँले गरेको काममा हामी सपोर्ट पनि छौँ, तर उहाँले नराम्रो गरेको काममा त हामी त सपोर्ट छैनौँ, गर्दिनौँ पनि। र यी व्यवसायहरूको लागि पटक पटक आन्दोलन फेरि पनि हुन्छ, गरिरहनेछौँ। जस्तो यो चमेली ग्याङको कुरा गरिरहँदा तपाईँले, यो चमेली ग्याङ विदेशबाट डलर ल्याएर यहाँ बालेन्सालाई असफल बनाउनको लागि लागिरहेको एउटा गिरोह हो भन्ने छ, तर तपाईँहरू फेरि साथ दिइराख्नु भएको छ कि यो खास? हामी त डलरसँगको खेल होइन कि, हामीसँग डलर कसैको पनि केही पनि आउँदैन, कसैको पनि आउँदैन। म हामी लगायत नेतृत्ववर्ग केही मात्रामा व्यवसाय सञ्चालन गर्ने साथीहरू डलरको पछि लागेर पनि हिँड्दैन, हामीले डलर कहीँबाट आउँदैन पनि, र उहाँहरूलाई डलर आउँछ आउँदैन थाहा छैन, हामी उहाँहरूको पछि मात्रै होइन, हामीलाई जुन पार्टीले सहयोग गर्छ, जुन सङ्गठनले सहयोग गर्छ, जुन सङ्घ संस्थाले सहयोग गर्छ, हामी त्यसको पछिमा उहाँहरूलाई हाते मालो गराएर अगाडि लिएर जान्छौँ, हाम्रो सङ्गठनमा उहाँहरूलाई लिएर हिँड्छौँ। कुन पार्टीले डलर ल्याउँछ, कुन पार्टीले ल्याउँदैन, कुन पार्टी कसरी चलेको छ हामीलाई त्यो सरोकार छैन, कुन सङ्गठन कसरी चल्छ हामीलाई त्यस्तो सरोकार छैन। हामीलाई साथ दिने मान्छे, जस्तै मलाई पनि फुटफाट व्यापार चाहिएको छैन, तर गरिखाने वर्गले गरिखाना पाउनु पर्यो, उनलाई उचित वैकल्पिक ठाउँले दिनु पर्यो भन्ने मेरो भनाइ। हस्, धन्यवाद यहाँलाई, धन्यवाद। यो कुरा त ब्याङ्ककमा पनि भएको छ, त ब्याङ्ककमा पनि त टाइम अनुसार यति बजेपछि यति गर्नु भनेर त्यहाँ त गाडीहरू हुँदैन, हाम्रो कति बढी पपुलेसन छ त त्यहाँ, त त्यो भनिसकेपछि एउटा हजुर होइन, अध्ययन गरेर हामीले अझै पनि त झन् राम्रो अध्ययन गरेर उनीहरूलाई पनि त टाइम दिनुपर्छ भन्ने कुरा हो नि त। उहाँले नै भोट हाल्नुभएको, उहाँको कुरा नसुनेपछि अब तपाईँ कस्तो कुरा सुन्नुहुन्छ? धनीवटाको कुरा मात्रै सुन्यो भने त ठिक छ, ल ठिक छ, तर उहाँ आज भोलिको कुरा नजाए, आज खाना नपाइरहेको पनि कतिजना व्यक्ति हुनुहुन्छ।
गरिबका कुराहरू बालेनले सुनेन भन्ने सुनेका कति पनि छैन. हामी यहाँ पनि होइन, हामी भक्तपुरदेखि आएका छौँ, हामी यहाँ सबैजनाको सपोर्ट गर्न आइरहेको छौँ. अनि भक्तपुरमा यो कुरा त भइरहेको छ त, यहाँ चाहिँ किन नभएको त? काभ्रे बलाञ्चोकमा यो कुरा भइरहेको छ, ललितपुरमा यो कुरा भइरहेको छ, काठमाडौँ मात्र विशेष के छ र यो सहरमा? यो सहरको मान्छे होइन, विश्वकै नमुना सहर बनाउने रे के काठमाडौँ बनाउने हो त्यसमा, अनि मान्छे पनि नराख्ने त, मान्छे पनि नराखेको के सहर हुन्छ? बालेनले गरेका अरू कामहरूलाई यहाँले कसरी हेर्नुहुन्छ? प्रावधानहरू ल्याउनु भएको छ, अन्य अवैध संरचनाहरू भत्काउनु भएको छ, त्यसलाई कसरी हेरिरहेको छ? अनि आजको यो उसमा आउँदाखेरि कोही व्यक्तिमा सबै कुरा राम्रो छ भन्नु होइन, सबै कुरा नराम्रो हुन्छ भन्ने पनि छैन होइन. तर एउटा नेतृत्व भइसकेपछि उहाँले सबैको कुरा सुनिदिनु पर्छ मात्र कुरा होइन. यो केएमसी एज होल काठमाडौँ महानगरपालिकाले हाम्रो यो कार्यालयले भइरहेको कुरा हो नि त. उहाँ एकजना मात्र व्यक्तित्व होइन नि त, हामीलाई त्यो पनि थाहा छ. उहाँ एकजनाले चलाउने कुरा पनि होइन, सबैले प्रक्रिया यो कानुनको प्रक्रिया फलो नगरेको भएर त आज यहाँ यस्तो भइरहेको छ. मान्छेको मानव अधिकार, मान्छेको यो मौलिक हक अधिकार नआएर त आज हामी यहाँ बस्नु परेको छ. त्यही भएर यो सबैलाई यो महानगरलाई मात्र होइन, जो जो सक्नुहुन्छ, जो जो स्टेक होल्डरले यो काम सक्नुहुन्छ, यो सबैले एउटा विनम्र अनुरोध हो. तपाईँले जे सक्नुहुन्छ आफ्नोबाट गर्नुहोस्, तर यहाँ बसिसकेको यहीँ म काम गर्छु, यहीँ म जिउँछु, नेपालमै बस्छु, काम गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ यहाँबाट